एभ्रिवान, मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। साथसाथै ह्याप्पी थ्याङ्क्सगिभिङ। थ्याङ्क्सगिभिङको अवसरमा मैले चाहिँ टर्कीको रेसिपी लिएर आएको छु। त्यो म कसरी बनाउँछु ल अब सुरु गरौँ है। सबैभन्दा पहिले त मैले टर्कीलाई धुई पखाली गरेर पेपर टावलले पुसेर सुक्खा बनाएर राखेको छु र अब यसलाई चाहिँ हामीले कसरी बनाउने हेर्दैछौँ। सबैभन्दा पहिले त यो नराम्रो पार्ट्सहरूलाई चाहिँ हामीले काटेर निकाल्दिउँ। त्यसपछि चाहिँ हामीले यो स्किनलाई चाहिँ अलिअलि गर्दा बिस्तारै छुट्याउँदै जानुपर्छ। हातलाई चाहिँ यसरी बिस्तारै राखेर यसलाई यसरी बिस्तारै नच्यातिने गरी यसलाई अलग गर्दै जानुपर्छ। अब यति स्किनलाई हामीले यसरी छुट्याइसक्यौँ। अब यसलाई हामीले एक साइड लगाएर यसको लागि चाहिँ हामीले यो मसला तयार गर्नुपर्छ। सबैभन्दा पहिले त मैले यो अनसाल्टेड बटर 3वटा स्पुन लिएको छु। यो चाहिँ रुम टेम्परेचरमा भएको हुनुपर्छ र साथसाथै यसमा राख्नको लागि चाहिँ मैले यो ठुलो चम्चाले 1 चम्चा यो रोजमेरीलाई काटेर लिएको छु। अनि त्यसपछि मैले यो 1 ठुलो चम्चा बेजिल लिएको छु। यो चाहिँ ड्राई बेजिल हो। अनि 1 ठुलो चम्चा ड्राई यो पार्सले लिएको छु। यो सबै यसमा मिसाइदिउँ। यसमा चाहिँ मैले धनियाँलाई चाहिँ भुटेर पिसेको 1 ठुलो चम्चा छ र जिरा भुटेर पिसेको 1 ठुलो चम्चा छ। यो पनि हामीले यसमा राखिदिउँ। र यसमा चाहिँ मैले मरिच ठुलो 1 चम्चा लिएको छु। अनि रातो खोर्सानीको धुलो ठुलो 1 चम्चा लिएको छु र पिरो खाले खोर्सानीको धुलो ठुलो 1 चम्चा लिएको छु। यो पनि सबै यसमा राखिदिउँ। यो बटरलाई चाहिँ यसरी हामीले पिसेर मिलाउनुपर्छ र साथसाथै यसमा नुन पनि राख्नुपर्छ। यो बटर चाहिँ मेरो अनसाल्टेड बटर भएकोले नुन राख्नुपर्छ। यो 2 चम्चा नुन राखिदिउँ र यो 1 चम्चा नुनलाई चाहिँ हामीले यो टर्कीको भित्र हाल्दिउँ। त्यसपछि यसलाई हामीले मिक्स गर्नुपर्छ। यसमा चाहिँ हामीले आफ्नो स्वाद पनि ल्याउनको लागि मैले आफ्नो नेपाली मसलाहरू पनि राखेको छु। अब यसमा यो 1 ठुलो चम्चा अदुवाको पेस्ट र 1 ठुलो चम्चा लसुनको पेस्ट पनि राखेको छु मैले। यो पनि यसमा राखिदिउँ। कागती लिएर यो कागतीको यो बोक्रालाई चाहिँ कोरेर हामीले यसमा राख्नुपर्छ। यसलाई लेमन जेस्ट भन्छ। यसमा राखौँ हामी। यसमा यस्तो गर्दाखेरि चाहिँ तलको सेतो भाग कोरिनु हुँदैन। यो कागतीको चाहिँ यो जेस्टको चाहिँ एकदमै मिठो बास्ना आउँछ यो टर्कीमा। टर्कीमा चाहिँ अलिकति अर्कै किसिमको स्मेल आएको हुनाले हामीले चाहिँ त्यो स्मेल नआओस् भनेर यो सबै मसलाहरू र यो कागतीको यो जेस्ट हालेको हो मैले। यो कागतीको सेतो भाग आयो भने चाहिँ फेरि तितो हुन्छ, त्यसैले सेतो भाग चाहिँ कोर्नु हुँदैन। यसमा चाहिँ हामीले 2टा कागतीको चाहिँ जेस्ट हाल्नुपर्छ। ल अब यही कागतीलाई फेरि हामीले काटेर यसमा निचल्नुपर्छ। सबैलाई हामीले यसलाई मिक्स गर्नुपर्छ। ल हेर्नुहोस् त मैले बटरमा सबै चिज हालेर मिक्स गरिसके यसरी। अब यसलाई चाहिँ हामीले यो टर्कीको बेस्ट साइडहरूमा सबैतिर लगाइदिनुपर्छ, भित्र हालिदिनुपर्छ। अब यसलाई चाहिँ यसरी हामीले भित्र राख्दै जानुपर्छ। भित्र राखिसकेपछि यसलाई बिस्तारै यसलाई यसरी लाउँदै जाने। फेरि अर्को राखौँ।
हामीले चाहिँ यो मसलालाई चाहिँ यसरी बाहिरबाट मसाज गरे जस्तै गरेर बिस्तारै भित्र तलसम्मै पुर्याउँदै गर्नुपर्छ। अब यति भित्र राखिसकेपछि अब हामीले यसलाई फेरि बाहिरबाट पनि सबै लगाउनुपर्छ। यो बाहिरबाट लगाउनुभन्दा पहिले चाहिँ म ओभनलाई चाहिँ प्रिहिट गरेर राख्छु। अब यो बाँकी रहेको मसला जति छ यो चाहिँ सबै हामीले टर्कीलाई माथिबाट लगाइदिनुपर्छ। र यसमा चाहिँ अब मैले आफ्नो नेपाली मसला मिसाएको हुनाले यसमा नुन र पिरो चाहिँ तपाईँहरूले आफ्नो टेस्ट अनुसारले हाल्नु होला। र अब यसमा बिस्तारै लगाउँदै जाउँ। यसमा टर्कीमा छिटो लाग्दैन, यसलाई चाहिँ अलि मेहनत गर्नुपर्छ लगाउनलाई। हेर्नुहोस् त मैले यो टर्कीलाई चाहिँ जुन बटर र मसलाहरू मिक्स गरेको मिक्सचर थियो त्यो सबै मैले लगाइसकेँ पुरै। अब यसमा हामीले चाहिँ यो प्याज, गाजर, कागती, लसुनहरू मैले लिएको छु। यो सबै टर्कीको पेटको चाहिँ भित्र हामीले भर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ टर्की मिठो र जुसी हुन्छ। र हामी अब यिनीहरू सबै राख्दै जाउँ। प्याज मैले 2टा ठुल्ठुलो प्याजलाई चाहिँ काटेर यत्रो टुक्रा टुक्रा गरेको छु। अब गाजर पनि राखिदिउँ, लसुनको टुक्रा पनि राखिदिउँ। लसुनलाई पनि मैले यसरी काटेर राखेको छु, यसले चाहिँ अझै मिठो स्मेल दिन्छ। 2टा लसुन मैले काटेर राखेको। यो कागती पनि राखिदिउँ। यो सुन्तला पनि राखौँ। अब यो रोजमेरी पनि मैले यति लिएको छु र मैले 4वटा तेजपात पनि लिएको छु, यो पनि हालिदिउँ। यो तेजपात र रोजमेरीको स्मेलले पनि मिठो बनाउँछ। अब यो खुट्टालाई चाहिँ हामीले बाँधिदिनुपर्छ। यस्तो डोरीले चाहिँ खुट्टालाई बाँधिदिउँ। ल हेर्नुहोस् त मैले खुट्टालाई चाहिँ यसरी बाँधिसकेँ धागोले। अब पखेटालाई चाहिँ हामीले राख्नुपर्छ। पखेटालाई चाहिँ यसो गर्ने, यसलाई उठाउने अनि यसरी मोडेर राखिदिने। यतापट्टि पनि त्यसै गर्ने। यसरी राखिदिउँ। अब हाम्रो यो तयार भइसक्यो। अब हामीले चाहिँ यसलाई ओभनमा राख्ने बेला भयो। ल अब यसलाई चाहिँ आधी घन्टाको लागि हामीले ओभनभित्र राख्नुपर्छ। र त्यो आधी घन्टा यो ओभनमा पाक्ने जालसम्म चाहिँ हामीले फेरि यसमा माथिबाट लगाउने मसलाहरू तयार गर्नुपर्ने हुन्छ। ल अब यसलाई ओभनमा राख्न जाउँ र आधी घन्टापछि हेर्नु हामी। मैले चाहिँ टर्कीमा चाहिँ मिक्सर मसलाहरू लगाउनको लागि चाहिँ यो 3वटा बटर स्टिक चाहिँ मैले मेल्ट गरेर राखेको छु। र अब यसमा चाहिँ मैले अब यो मसलाहरू हाल्दैछु। आधी चम्चा भुटेर पिसेको जिरा र आधी चम्चा भुटेर पिसेको धनियाँको पाउडर चाहिँ मैले यसमा हाल्दैछु। त्यसमा त्यस्तै गरेर फेरि आधा चम्चा लसुनको पाउडर, आधा चम्चा अदुवाको पाउडर राख्दैछु। त्यस्तै गरेर यहाँ आधा चम्चा पिरो खोर्सानीको पाउडर अनि आधा चम्चा रातो कलरको खोर्सानीको पाउडर र यो 1 चम्चा मरिचको पाउडर हाल्दैछु म फेरि। मिलाउँदै जाउँ। र यसमा हाम्रो बटर चाहिँ अनसाल्टेड भएकोले यसमा अलिकति नुन हाल्नुपर्छ। यो आधा चम्चा जस्तो नुन हालौँ। तपाईँहरूलाई चाहिँ आफ्नो स्वाद अनुसारले नुन राख्नु होला। अब त्यसमा फेरि म यसमा यो 1 चम्चा रोजमेरी मैले मसिनो काटेर राखेको छु, यो यसमा राखिदिउँ। र बेजिल 1 चम्चा ड्राई बेजिल छ मेरो यो, अनि 1 चम्चा ड्राई पार्सले छ, यो सबै यसमा राखिदिँदै जाउँ। यसलाई राम्ररी मिक्स गरौँ। अब यसमा हामी कागती पनि निचेर राख्दिउँ। एउटा कागती निचेर राखौँ। अब यसमा हामी कागती निचेर पनि राखिदिउँ। अब हामीले चाहिँ टर्की राखेको पनि आधी घन्टा भइसक्यो। त्यसलाई निकालेर अब हामीले यो मिक्सचर चाहिँ लगाउनु पर्छ।
गर्दै सबै हाल्दै जानुपर्छ हामीले। यसले चाहिँ टर्कीलाई सुक्खा हुन दिँदैन र मिठो पनि बनाएर राख्छ यसले। यसलाई तपाईँले ब्रसले पनि लगाए हुन्छ, यसरी चम्चाले पनि लगाउनु भयो हुन्छ। सबैतिर राम्ररी लगाइदिनु यो। अब यसलाई फेरि हामीले आधी घन्टा चाहिँ फेरि बेक गर्न राख्यौँ। अब 300 डिग्री सेल्सियसमा चाहिँ यसलाई हामीले राख्नुपर्छ। अब यसमा चाहिँ यो जालीको माथि छ टर्की होइन, यो जालीको तल चाहिँ हामीले यो पानी राखिदिनुपर्छ, किनभने यसले चाहिँ मोइस्चर बनाएर राखिरहन्छ, टर्कीलाई सुक्खा हुनु दिँदैन। ल हेर्नुहोस् त, यसलाई मैले चाहिँ आधी घन्टा बेक गरेर फेरि निकालेको छु। अब यसमा फेरि हामीले त्यो बटर र मसलाहरू मिक्स गरेको मिक्सर लगाउनु पर्छ हामीले। यसलाई हामीले ब्रसले पनि लगाउन सक्छौँ, सजिलो हामीलाई ब्रसले नै हुन्छ। यसरी सबैतिर लगाउँदै जाउँ। र अब यसलाई फेरि हामी आधी घन्टाको लागि ओभनमा राखौँ। हेर्नुहोस् त, फेरि आधी घन्टा बेक गरेर मैले निकालेँ। अब यसमा फेरि यो मसला हामीले लगाउनु पर्छ। अब यसलाई फेरि हामी आधी घन्टाको लागि ओभनमा राखौँ। हेर्नुहोस् त, फेरि आधी घन्टा बेक गरेर मैले निकालेँ। अब यसमा फेरि यो मसला हामीले लगाउनु पर्छ। चारैतिर राम्रोसँग यो मिक्सर लगाइदिउँ। यसलाई फेरि हामीहरू आधी घन्टाको लागि बेक गरौँ। ल हेर्नुहोस् त, मैले टर्की बनाएर तयार गरिसकेँ। यसलाई चाहिँ हामीलाई पुरा 2 घन्टा लाग्यो। ल अब म सर्भ गर्छु है। ल हेर्नुहोस् त, मैले टर्की बनाएर पनि सर्भ गरिसकेँ। यस्तो मजाको स्मेल आइरहेको छ, पक्कै पनि मिठो छ र तपाईँहरूले पनि यो ट्राई गर्नु होला। यदि तपाईँहरूलाई यो मेरो रेसिपी मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।